1 Corinthians 3rd chapter 16 and 17. पहिलो कोरन्थी 3 अध्यायको 16 अनि 17 पद। Know ye not that you are the temple of God? तिमीहरूले बुझ्न पर्छ कि तिमीहरू परमेश्वरका मन्दिर हौ। And the next verse says, अर्को पदले भन्छ, if any man defile the temple of God, him shall God destroy. यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यस व्यक्तिलाई नष्ट गर्नुहुनेछ। My dear people, मेरो प्रिय मित्र, the heathen religions and worshipping of spirits made people insular. अन्य जातिहरूको धर्म जसले चाहिँ अन्धकारलाई पुस्ने अनि आत्मालाई पुस्ने कुराहरू सिकाउँछ। Oh, this area we only speak cookie. ओ यो एरियामा चाहिँ हामी कुकी मात्र बोल्ने गर्छौँ। I told you what cookie means in America. अमेरिकामा चाहिँ कुकीको अर्थ के हुन्छ मैले तपाईँलाई भनेको छु। Biscuit. बिस्किट हो। All right. Here in this area we only talk biscuit language. अनि यो ठाउँमा चाहिँ हामी बिस्किटको भाषा बोल्छौँ। The next area they talk some other language. अनि अर्को ठाउँमा जानुभयो भने चाहिँ फेरि अर्कै भाषा बोलिन्छ। Look at that. यसलाई हेर्नुहोस्। In this valley, on this side of the mountain, यो ठाउँलाई तपाईँले विचार गर्नुहोस्, यो पहाडदेखि यताको भागलाई। we only speak this language. We are all in this particular tribe. अनि हाम्रो विशेष यो जातिले चाहिँ यो ठाउँमा रहेर चाहिँ विशेष भाषा बोल्ने गर्छ। What does Jesus teach? येशूले के सिकाउनु भयो? What did you learn? तपाईँले के सिक्नु भयो? He loves all the children of the world. संसारको सबै बालकहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। See, love does not create barriers. प्रेमले चाहिँ त्यहाँनिर कुनै पनि You see, फाटो God ल्याउँदैन। says, keep yourself pure. परमेश्वरले भन्नुभयो आफैले आफैलाई पवित्र तुलाऊ। You are my temple. तिमीहरू चाहिँ मेरो मन्दिर हौ। Not this hall, not these buildings. यो बिल्डिङ त होइन, हल त होइन, Your body is the temple of God. तर तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। The devil comes. शैतान आउँछ। What does he say? उसले के भन्छ? Oh, use this body for sin. पापको लागि यो शरीरलाई प्रयोग गर। Use this body for evil. दुष्टताको लागि यो शरीरलाई प्रयोग गर। That is the devil's word. यो चाहिँ शैतानको शब्द हो। Oh, I used to listen to the devil's words. म पनि शैतानको वचनहरूलाई एक समय सुन्ने गर्थे। The Bible says, बाइबलले भन्छ, keep your body, be thou pure. तिमीहरूले आफ्नो शरीरलाई पवित्र राख। Run from fornication. Flee fornication. व्यभिचारबाट अर्थात् यौवन दुराचारबाट टाढो रहौ। What does the Bible say? बाइबलले के भन्छ? Run away from fornication. दुराचरणबाट भाग्नु। What does the devil say? दुष्टले के भन्छ? Run into uncleanness. अपवित्रतातिर तिमी जाऊ। Run into sins of this flesh. शरीरको अभिलाषातिर तिमी जाऊ। God says, flee fornication. तर परमेश्वर भन्नुहुन्छ कि शरीरको अभिलाषादेखि तिमी भाग। I have great things for you. मसँग तिम्रो लागि ठुला कुराहरू छन्। See, Chris, you have a milk vessel in your house. तपाईसँग घरमा दूध राख्ने भाँडो छ। And the milk vessel is generally kept very clean. अनि दूध राख्ने भाँडालाई चाहिँ प्राय जस्तो हामी एकदमै सफा राख्ने गर्छौँ। You don't pour dirt into the milk vessel. तपाईले दूध राख्ने भाँडामा कुनै पनि यस्तो कुराहरू राख्नुहुन्न। Because as soon as you pour anything unclean
or dirty, the milk gets spoiled. जब पनि तपाईँले घिनलाग्दो कुराहरू दुधमा मिसाउनुहुन्छ त्यो समय दुध बिग्रेर जान्छ। God has made your eyes. परमेश्वरले तपाईँको आँखाहरू बनाउनु भएको छ। What did Jesus say? Look on the field. येशूले भन्नुभयो त्यो बाली पाकेको ठाउँलाई हेर। You see the jungle marriages. अनि तपाईँले त्यहाँनिर देख्नुहुन्छ जङ्गलको विवाहलाई। Jungle marriage? जङ्गलको विवाह। Why then Jesus? त्यसो भए येशू किन? Why the church? किन मण्डली? Why prayer and promises before God? किन परमेश्वरको अघि प्रार्थना र प्रतिज्ञाको कुराहरू? Jungle marriages? जङ्गलको विवाह? I never heard of jungle marriages before I came to these areas. यो ठाउँमा आउन भन्दा अगाडि मैले कहिले पनि जङ्गलको विवाहको बारेमा सुनेको थिइनँ। Nowhere do Christians run away to the jungle and say, I got married there. कहिले पनि क्रिस्चियन्सहरूले जङ्गलमा भागेर गएर मैले अहिले बिहे गरेँ भनेर भन्दैन। The Christian marriage is a very beautiful thing. एउटा क्रिस्चियन विवाह चाहिँ सुन्दर कुरा हो। What does a boy and a girl, a bride and a bridegroom promise before God? एउटा दुलहा र दुलहीले परमेश्वरको अघि प्रतिज्ञा गर्छ। We will be faithful even unto death. मृत्युले नछुटाएसम्म हामी एका दोस्राप्रति विश्वासयोग्य रहनेछौँ। That is a promise made before God. यो चाहिँ परमेश्वरको अघि गरिएको प्रतिज्ञा हो। I will keep myself from all others. सबै अरू व्यक्तिहरूदेखि म आफैलाई टाढा राख्छु। But what are people doing today? तर आजको दिनमा मानिसहरूले के गर्दैछन्? Running away from their wives and children. उनीहरूको पत्नी र नानीहरूदेखि उनीहरू भागेर No purity. उनीहरूमा पवित्रताको कुरा छैन। When there is no purity, there is no joy. जहाँनिर पवित्रताको कुरा छैन त्यहाँनिर आनन्दको कुरा The छैन। devil doesn't want us to be joyful. दुष्टले हामीलाई आनन्दित भएको देख्न चाहदैन। What does he do? उसले के गर्छ? He brings sin, the sins of the flesh. शरीरको अभिलाषालाई पापलाई लिएर आउँछ। And when you have the sins of the flesh, शरीरको अभिलाषा जब तपाईँमा आउँछ oh, you're miserable. तपाईँ त्यो समय अति नै दुखित अवस्थामा पुग्नुहुन्छ। You know, when I started going into the sins of the flesh, जब म शरीरको अभिलाषातिर जान लागे I became a miserable person. अनि त्यस समय म चाहिँ एकदमै दुःखलाग्दो व्यक्ति I भएँ। was a cricket player and a soccer player. म क्रिकेट अनि लाते भकुन्डो खेलाडी थिएँ। And I used to be very happy. म एकदमै खुसी हुने गर्थेँ। But तर when the sins of the flesh began to come into me, जब शरीरको अभिलाषाको कुराहरू ममा आउन my थाल्यो joy was gone. मेरो आनन्द हराउन थाल्यो। I became secretive. म एकदमै गोप्यमा रहने व्यक्ति हुन थालेँ। Nobody must know what I am writing. मैले के लेख्दैछु अरू कसैले पनि देख्न हुँदैन थियो। Nobody must see me what I am doing. मैले के गर्दैछु अरूले देख्न हुँदैन थियो। But when you come to Jesus, तर तपाईँ येशूमा जब आउनुहुन्छ there's nothing secret. कुनै पनि कुरा गोप्य हुँदैन। Oh, let anybody look at me. सबैजनाले मलाई हेरुन्। Let anybody see, examine me. सबैजनाले मलाई निहालुन्। Let anybody see what I am watching, मैले के हेर्दैछु सबैले हेरुन्। what I am reading. म कुन कुरा पढ्दैछु। Let anybody see where I am going. म कहाँ जाँदैछु सबैले देखुन्। You're free. तपाईँ छुटकारा पाएको व्यक्ति हुनुहुन्छ। Sin makes you fearful. पापले तपाईलाई एकदमै डराउने व्यक्ति You बनाउँछ। are the temple of God. तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। My dear people, मेरो प्रिय मित्र, see, many of the areas of the world, संसारको धेरै भागहरूमा
Can you say how many people were killed in all the riots and bunds and shooting in Manipur? मणिपुरमा भएको बन्द कुराहरूले अनि गोली बारुदमा कति मानिसहरू मरे? Can anybody say how many people were killed in neighbor Burma during the last 50 years? 50 वर्षको अवधिमा तपाईको छिमेकी राष्ट्र बर्मामा कति मानिसहरू मरे कसैले भन्न सक्छ? कसैलाई थाहा छैन। We can't say. हामी यसलाई भन्न सक्दैनौँ Because किनभने the devil comes to steal, to kill and to destroy. किनकि दुष्ट चाहिँ चोर्नु र मार्नुको निम्ति मात्र आउँछ। So त्यसकारणले we have had so much killing. त्यसकारणले गर्दाखेरि त्यहाँनिर धेरै मृत्युको कुराहरू छ। What a sad thing. कति दुःख लाग्दो कुराहरू। All right, today I heard आजको दिन मैले सुने that many people did not get salaries for 3 months. 3 महिनासम्म पनि मानिसहरूले आफ्नो तनखा पाउँदैनन्। What? के? I can't understand. मैले यो कुरालाई बुझ्नै सकिनँ। How can people feed their families if they don't get a salary for 2-3 months? यदि एउटा व्यक्तिले 2 या 3 महिनासम्म आफ्नो वेतन पाउन सकेन भने आफ्नो परिवारलाई कसरी देखरेख गर्न सक्छ? The Lord Jesus taught us a prayer. प्रभु येशू ख्रीष्टले एउटा प्रार्थना गर्न सिकाउनु भयो। Give us this day our daily bread. हामीलाई आज दिनभरिको भोजन You know, दिनुहोस्। many people when they had no bread, no food, जब मानिसहरूकोमा रोटी र खानेकुरा they हुँदैन went to God उनीहरू परमेश्वरको अघि and जान्छन् said, Lord, give us this day our daily bread. हामीलाई आज दिनभरिको भोजन दिनुहोस्। And miraculously God sent them bread. अनि अचम्म रूपमा परमेश्वरले उनीहरूलाई रोटी जुडाउनु Now भयो। I don't know who is responsible, यसको लागि को जिम्मेवार छ मलाई थाहा छैन। whether it is the thieves in this country हुनसक्छ यस देशको चोरहरू, or the extortioners in this place, हुनसक्छ यस ठाउँलाई शोषण गर्नेहरू, or a deceitful government. हुनसक्छ छल गर्ने सरकार। I don't know who is responsible. मलाई थाहा छैन को चाहिँ जिम्मेवारी छ। But the people are suffering. तर मानिसहरूले सङ्घर्ष गरिराखेका छन्। You see, that's the devil's work. यो चाहिँ शैतानको काम हो। A man wants to extort money. एउटा मानिसले पैसा शोषण गर्न I चाहन्छ। don't want to do any work. म काम गर्न चाहदिनँ, I will take a gun. म गन लिन्छु। It is easier to make money with a gun. गनद्वारा पैसा बनाउनु सजिलो छ। Yes. ठिकै The हो। devil was the first thief. अनि दुष्ट चाहिँ पहिलो चोर थियो। He was a murderer from the beginning, said Jesus. सुरुदेखि नै दुष्ट चाहिँ हत्यारा थियो। So, you त्यस are कारणले a disciple of the great murderer. तपाईँ चाहिँ एउटा हत्याराको अनुयायीहरू But हुनुहुन्छ। when Jesus comes into your life, तर जब येशू तपाईँको जीवनमा आउनुहुन्छ you get a heavenly vision. तपाईँले स्वर्गीय दर्शन प्राप्त गर्नुहुन्छ। You get a mission to love others. अरूलाई प्रेम गर्ने मिसन तपाईँ प्राप्त गर्नुहुन्छ। See, my friends, मेरो प्रिय मित्र, this whole world is suffering today. आजको दिनमा सारा संसार नै सङ्घर्ष गरिराखेको छ। In Europe, युरोपमा पनि they were saying, we are now in the European Union. All those countries with one currency, euro currency. युरोपियन समुदायहरूमा पनि जहाँनिर चाहिँ उनीहरूको एउटै खालके पैसा छ जसलाई युरो भनिन्छ। And they had no God in their constitution. उनीहरूको संविधानमा चाहिँ परमेश्वर छैन। Their euro became more powerful than the US dollar. युरो चाहिँ युएस डलर भन्दा पनि शक्तिशाली भए। But
तर suddenly they went down. अचानक उनीहरू तल झर्न थाले। See, without truth, सत्यता बिना you will go down. तपाईँ तल मात्र झर्नुहुन्छ। Whether it's America or Europe or India, हुनसक्छ यो अमेरिका, युरोप या भारत पनि। if you don't have Jesus, यदि तपाईँमा येशू छैन भने there is no truth. त्यहाँनिर सत्यता हुँदैन। Lies, lies. झुटको कुराहरू, छलको कुराहरू मात्र हुन्छ। You know, some countries are just printing notes. कतिपय देशहरूले त खाली पैसा छापिराखेको छ। But there is no money in the treasury. तर उनीहरूको खजानामा भने कुनै पैसा छैन। Your note, तपाईँको नोटहरू say 100 rupees हुनसक्छ 100 रुपियाँ, or $100, हुनसक्छ $100। you have got a note, a currency note. तपाईँसँग एउटा नोट छ। And the currency notes generally says, I promise to pay the bearer the sum of 100 rupees. अनि यो नोटले चाहिँ भन्दछ कि म धारकलाई यो पैसा दिनको लागि अनुमति दिन्छु। But there is no money in the treasury. तर खजानामा चाहिँ पैसा नै छैन। So your banknote is saying a lie. तपाईँको ब्याङ्कले दिएको नोटले चाहिँ So झुट the बोल्दैछ। dollar is speaking a lie. डलरले झुट बोल्दैछ। The euro is speaking a lie. युरोले पनि झुट बोल्दैछ। Do you see that, friends? के मेरो प्रिय मित्र, तपाईँ यो कुरा God देख्नुहुन्छ? wants to put faith into your heart. तपाईँको हृदयमा परमेश्वर विश्वास लगाउन God चाहनुहुन्छ। wants to put love into your heart. तपाईँको हृदयमा प्रेम ल्याउन चाहनुहुन्छ। Love is a mighty engine. प्रेम चाहिँ एउटा ठुलो शक्ति हो। You can't stop that engine. तपाईँले त्यस कुरालाई रोक्न सक्नुहुन्न। Faith is a mighty engine. विश्वास चाहिँ एउटा ठुलो शक्ति हो। Oh, it takes you into great victories. यसले तपाईँलाई ठुलो विजयतिर लगेर जान्छ। But तर the flesh, शरीर चाहिँ you know, in the last war, many ships went down into the ocean. विगत विश्व युद्धहरूमा धेरै जहाजहरू चाहिँ समुद्रमा डुबेका छन्। Oh, Germany, that's Hitler, put submarines which shot torpedoes. जर्मनीले हिटलरको समयमा पाण्डुबीहरू समुद्र मुनि राखेका छन्। The torpedo used to come under the water, टर्पिडो चाहिँ पानी मुनि भएर आउने गर्छ। and when the ship is going, bang! अनि जब जहाज जाँदै गरेको हुन्छ यसलाई उडाइदिन्छ And the ship would sink. अनि जहाज डुब्छ। Now that is what your flesh is doing. तपाईँको शरीरले चाहिँ यस्तै कुरा गरिराखेको You छ। are going and you feel quite nice. तपाईँ जाँदै हुनुहुन्छ नि तपाईँलाई असल लागिराखेको छ। Suddenly the flesh, an unclean thought, an unclean action. It's like a torpedo. Bang! अनि अचानक अपवित्र घिनलाग्दो कुराहरू चाहिँ तपाईँको जीवनमा आउँछ अनि टर्पिडोले जस्तै बङ्गै The उडाइदिन्छ। girl runs away, त्यो केटी भागेर जान्छ and then a baby comes, अनि एउटा बालक हुन्छ and you want to kill the baby. अनि तपाईँ बालकलाई मार्न चाहनुहुन्छ Bang, bang, bang. अनि त्यहाँनिर ब्याङ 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 One by one. एक पछि अर्को Your body, your fleshly mind can be an awful torpedo. अनि तपाईँको शरीर पनि दुःखजनक त्यो टर्पिडो जस्तै हुन्छ। But when you confess your sins to Jesus, जब तपाईँले आफ्नो पाप येशूको अघि मानिलिनुहुन्छ He forgives you. उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। And what does the Bible say? अनि बाइबलले के भन्छ? Your sins and iniquities I will remember no more.
तिम्रो पाप र अधर्मको कुराहरू उपरान्त म सम्झिँदिन। That's all. यति मात्रै, No more. अब उपरान्त सम्झिँदिन। You become a mighty engine, तपाईँ एउटा शक्तिशाली इन्जिन बनिनु भयो, an engine of love, यो प्रेमको इन्जिन, an engine of holiness, पवित्रताको इन्जिन, an engine of great vision. ठुलो दर्शनको इन्जिन। Now, अहिले will you be a mighty engine, के तपाईँ शक्तिशाली इन्जिन बन्नुहुन्छ, full of love? पूर्ण प्रेम, Or will you be a vessel that seems to be afloat, and then comes a torpedo and you go down? अथवा तपाईँ त्यो जहाज जस्तै हुन चाहनुहुन्छ जब टर्पिडो आउँछ जसले तपाईँलाई डुबाइदिन्छ। Your body is the temple of God. तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। Then further the Bible says your body is the temple of the Holy Spirit. अनि बाइबलले अझ भन्छ कि तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। Holy Spirit. पवित्र आत्मा। Let us pray. हामी प्रार्थना गरौँ। Let us tell God, हामी परमेश्वरलाई oh भनौँ, God, हे परमेश्वर, why am using my body for sin, पापको लागि म मेरो शरीरलाई प्रयोग गर्दैछु, my eyes for sin, मेरो आँखाहरू पापको my लागि, feet for sin, मेरो खुट्टाहरू पापको लागि, my thoughts for sin. मेरो विचारहरू पापको लागि। Oh, the flesh is torpedoing me. शरीरले चाहिँ मलाई डुबाइराखेको छ। Oh, forgive me, Lord. मलाई क्षमा गर्नुहोस् My परमेश्वर। body is your temple. मेरो शरीर चाहिँ तपाईँको मन्दिर हो। It's the temple of the Holy Spirit. यो चाहिँ पवित्र आत्माको मन्दिर हो। I dare not bring impurity into my body. मेरो शरीरमा म अपवित्रताका कुराहरू ल्याउन चाहदिन। Oh my God. ए परमेश्वर, Give us love. Give us love. हामीलाई प्रेम दिनुहोस्, Give us purity. हामीलाई पवित्रता दिनुहोस्, Otherwise, we cannot do any good. नत्र भने हामी कुनै पनि कुरा गर्न सक्दैनौँ। We are not heathen people. हामी अन्य जाति मानिसहरू होइनौँ, We are not worshipping idols. हामीले मूर्ति पूजाहरू गरिराखेका But छैनौँ। the devil is making us worship the flesh तर दुष्टले हामीलाई जहिले पनि शरीरको उपासना गर्न and लाउँछ the works of the flesh. अनि शरीरको कुराहरू चाहिँ No, we will break these big idols. यी सबै दुष्टहरूलाई हामी भत्काउँछौँ। So touch these dear boys and girls भाइ बहिनीहरूलाई तपाईँले छुनुहोस्, and all the men and women सबै स्त्री र पुरुषहरूलाई in Jesus' holy name. प्रभु येशू ख्रीष्टको पवित्र नाममा। Amen. आमेन।